रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भाइरसको सम्भावित जोखिम न्यूनीकरणका लागि अत्यावश्यकीय बाहेक सबै सेवा चैत्र 21 गतेसम्मका लागि बन्द। मुलुकले दृढ इच्छा शक्ति र उच्च मनोबलको माग गरेको प्रधानमन्त्री ओलीको भनाई। संघीय मुलुकका लागि थप डीआईजी आवश्यक रहेको चर्चाका बीच गृह मन्त्रालय भने संख्या आधाले कटौती गर्ने तयारीमा, वृत्ति विकासमा असर गर्ने भन्दै बहालवाला प्रहरी अधिकृतको आपत्ति। कोरोनाको सम्भावित जोखिम कम गर्न कैदी बन्दीको संख्या घटाउने सरकारी तयारी, अदालत 2 साताका लागि बन्द। उत्तर कोरियाले छोटो दूरीको ब्यालिस्टिक मिसाइल परीक्षण गरेको दक्षिण कोरियाको दाबी। र नेपाल ओलम्पिक कमिटी एनओसीद्वारा खेलाडीका लागि कोरोना सचेतना अभियान सुरु। ओलम्पिक छनौटको तयारीमा रहेका सबै खेलाडी र प्रशिक्षकको प्रशिक्षण गर्ने तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। कोभिड-19 लाई भित्रिन नदिन र त्यसको सम्भावित प्रकोप रोकथाम गर्न सरकारले स्वास्थ्य कर्मी र सुरक्षा कर्मीलाई एकसाथ 2 घेरामा राखेर खटाउने भएको छ। संक्रमण बढेर लकडाउनसम्म गर्नुपर्ने अवस्था आएमा स्वास्थ्य कर्मीलाई फ्रन्टलाइन र त्यसपछि सुरक्षा कर्मीलाई राखेर अगाडि बढाउने सरकारको योजना छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै सम्भावित संक्रमण रोक्न सरकारले सबै किसिमको तयारी गरेको बताउनुभयो। फिल्डमा खटिनेका लागि व्यक्तिगत सुरक्षा उपकरण पीपीई सहित अग्रभागमा स्वास्थ्य कर्मी, सेल्फ क्वारेन्टाइन र लकडाउन कार्यान्वयन गर्न सेना प्रहरी र सशस्त्र प्रहरी ब्याक सपोर्टका रूपमा खटिने गरी तयारी गरिएको छ। नेपाल भारत सीमा नाका हुँदै आवत जावत गर्नेको भरपर्दो र प्रभावकारी स्वास्थ्य जाँचमा विशेष ध्यान दिइनेछ। बिहिबार नेपाली सेनाले कोभिड-19 विरुद्धको तयारीका लागि होम सेल्टर र लकडाउनको तयारी गर्नुपर्ने सुझाव दिएको थियो। त्यसमा अन्य सुरक्षा निकायले पनि सहमति जनाएका थिए। यसलाई गृहमन्त्री अध्यक्ष रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अन्तिम रूप दिएर कार्यान्वयनका लागि तयारी हालतमा राख्नेछ। त्यसअघि सेनाले मंगलबार र बुधबार जग्गी अड्डा परिसरमै कोभिड-19 विरुद्ध प्रतिकार योजना अन्तर्गत पूर्व अभ्यास गरेको थियो। यसैबीच नेपाली सेनाले नाकाका गतिविधि निगरानी गर्न आन्तरिक रूपमा एप निर्माण गर्ने भएको छ। नेपाल भारतका 41 सीमा नाकामा आउजाउ गर्नेहरूको अवस्थालाई निगरानी गर्न एप बनाउन लागि हो। सेनाले अहिले ती सबै नाकामा आफ्ना स्वास्थ्य कर्मी खटाएर काम गरिरहेको छ। सेनामा हाल करिब 2300 स्वास्थ्य कर्मी छन्। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले भन्नुभयो, नाकाबाट कस्तो व्यक्ति कसरी आएदेखि कता जान्छन् भन्नेसम्मको सूचना राख्ने र त्यसलाई केन्द्रबाट पनि अनुगमन गर्न सक्ने व्यवस्था मिलाइएको छ। एपले दैनिक कामको डाटा ट्रेस गर्छ र त्यसलाई गुगल डक मार्फत हेर्न सकिन्छ। सरकारले कोरोना भाइरस कोभिड-19 को सम्भावित संक्रमण रोक्न मुलुकभर अत्यावश्यक बाहेकका सबै सेवा भोलिबाट लागू हुने गरी 21 गतेसम्मका लागि बन्द गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै संघ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाबाट दिइने अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने घोषणा गर्नुभएको हो। तपाई हाम्रै स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी केही क्षेत्रहरूमा निम्नानुसारका उपायहरू लागू गर्नुपर्ने बाध्यकारी अवस्था पनि आएको छ। नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडानहरू आगामी चैत्र 9 गतेदेखि 18 गतेसम्मका लागि स्थगित गरिएको छ। सीमा नाकाबाट आवागमन गर्ने यात्रुको स्वास्थ्य सुरक्षालाई प्राथमिकतामा राखी संक्रमणबाट जोगाउन अनिवार्य स्वास्थ्य जाँचको व्यवस्था सहित आवागमनको व्यवस्था मिलाइनेछ। यस सम्बन्धमा छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक समय गरिनेछ। देशैभर संघ, प्रदेश र स्थानीय तहका सार्वजनिक, सामुदायिक तथा निजी सेवा प्रदायक संस्थाहरूबाट प्रदान गरिने नेपाल राजपत्रमा प्रकाशन गरिए अनुसारका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवाहरू आगामी चैत्र 9 गतेदेखि चैत्र 21 गतेसम्म बन्द गरिएको छ। आगामी चैत्र 10 गतेदेखि केही अवधिका लागि नेपालभर चल्ने सबै प्रकारका लामो दूरीका यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा रोक लगाइएको छ। मानिसहरूको भिडभाड हुने स्थान, सिनेमाघर आदि हाललाई बन्द गरिएको छ। महामारीको अवस्थालाई हेरी यहाँहरूकै सहयोगमा थप कदमहरू पनि
चाल्न सकिनेछ। यी व्यवस्थाहरूबाट देशभित्र र बाहिर रहेका नेपाली दिदीबहिनी दाजुभाइहरू र अन्य यात्रुहरूलाई यथाशक्य कम असुविधा होस् भन्ने तर्फ नेपाल सरकार सचेत र संवेदनशील छ। कोरोना भाइरस महामारीका विरुद्ध खर्च गरिने भारतीय प्रधानमन्त्रीले आह्वान गर्नुभएको संयुक्त कोषमा नेपालले पनि योगदान गर्ने प्रतिबद्धता जनाएको थियो। सार्क राष्ट्रमा यथोचित सहयोग गर्न सकियोस् भन्ने उद्देश्यले यस कोषमा 10 करोड रुपियाँ योगदान गर्ने समेत जानकारी गराउँदछु। प्रधानमन्त्रीको घोषणा अनुसार अत्यावश्यक बाहेकका सरकारी, निजी र सामुदायिक तीनवटै क्षेत्रका कार्यालय सङ्घ संस्था बन्द हुनेछन्। सरकारी कर्मचारी र अत्यावश्यक सेवामा कार्यरत निजी क्षेत्रका समेत कर्मचारीले भने यथावत रूपमा आफ्नो काम गर्नुपर्नेछ। प्रधानमन्त्री ओलीले आवश्यक सहयोगका लागि सम्बन्धित सबैलाई आग्रह समेत गर्नुभएको छ। यस महामारीसँग जुझ्न हाम्रा छिमेकीहरू, क्षेत्रीय मित्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग पारस्परिक सद्भाव र सहयोगका साथ अघि बढ्न हामी प्रतिबद्ध छौँ। तपाईँहरूकै सहयोगमा विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसको सम्भावित सङ्क्रमणबाट आम जनसमुदायलाई सुरक्षित राख्न हामी सफल हुनेछौँ। यस उद्देश्य प्राप्तिका लागि निजी क्षेत्र, सङ्घ संस्था, दुवै छिमेकी तथा अन्य मित्र राष्ट्रहरू लगायत अन्तर्राष्ट्रिय समुदायहरूबाट हालसम्म प्राप्त सबै प्रकारका सद्भाव तथा सहयोगका लागि धन्यवाद भन्न चाहन्छु। हामी आगामी दिनमा समेत छिमेकी तथा अन्य मित्र राष्ट्रहरू र शुभेच्छुक संस्थाहरूबाट निरन्तर सहयोग प्राप्त हुनेमा मैले विश्वास लिएको छु। नेपाल भित्रिने सबै अन्तर्राष्ट्रिय हवाई उडान पनि आइतबारबाट चैत्र 18 गतेसम्म स्थगन गरिएको बताइएको छ। लामो दूरीमा सञ्चालन हुने सबै प्रकारका सवारी साधन र अत्यावश्यक बाहेकका अन्य कार्यमा बाहिर ननिस्कन पनि भनिएको छ। सरकारले सीमा नाकामा स्वास्थ्य जाँच गरेर मात्र आवागमन गर्ने व्यवस्था मिलाएको जनाएको छ। यस्तै सार्वजनिक सेवा प्रवाहका लागि आवश्यक पर्ने निजी सहित सबै प्रकारका सवारी साधन आवश्यकता अनुसार सञ्चालन भने हुने बताइएको छ। निजी क्षेत्र समेतको सहयोगमा खाद्यान्न लगायत अत्यावश्यक उपभोग्य सामग्रीको नियमित आपूर्ति हुने व्यवस्था मिलाइएको प्रधानमन्त्री ओलीको भनाइ छ। कालोबजारी गर्नेलाई कुनै पनि किसिमको छुट नदिने उहाँको भनाइ थियो। विश्वव्यापी महामारीले समग्र अर्थव्यवस्थामा पारेको असरका सम्बन्धमा अर्थ मन्त्रालयले सूक्ष्म अध्ययन गरिरहेको समेत उहाँले बताउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को सम्भावित संक्रमण रोकथाम र नियन्त्रणका लागि मुलुकले सबैको दृढ इच्छा शक्ति र उच्च मनोबल माग गरेको उल्लेख गर्नुभएको छ। मृगौला प्रत्यारोपणपछि साता अघि अस्पतालबाट फर्कनुभएका प्रधानमन्त्री ओलीले हिजो राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा आफ्नो स्वास्थ्य अवस्थाको समेत प्रसङ्ग जोड्दै दृढ इच्छा शक्ति र मनोबलको कुरा कोट्याउनु भएको हो। सरकारले कैदीबन्दीको संख्या कटौती गर्ने तयारी गरेको छ। महान्यायाधिवक्ताको कार्यालयले कैद भुक्तान छुट दिएर कैदीबन्दी घटाउन गृह कार्य गरिरहेको छ। मुलुकभरका अधिकतर बन्दी गृहमा क्षमताभन्दा बढी कैदीबन्दी छन्। कोचाकोच बस्नुपर्दा उनीहरू सम्भावित कोभिड-19 संक्रमणको जोखिममा छन्। महान्यायाधिवक्ता कार्यालयको निर्णय अनुसार प्रक्रिया मिलाइए मुद्दाको अनुसन्धानका सिलसिलामा गम्भीर प्रकृतिका आरोप बाहेकका शंका लागेका व्यक्ति पक्राउ पर्ने वा थुनिने छैनन्। मुद्दा अनुसन्धानका क्रममा थुनामा रहेका व्यक्तिलाई पनि धरौटी वा हाजिरी जमानीमा छान्ने तयारी गरेको छ। फैसला भई थुनामा रहेका कैदीलाई कैद रकम बुझाएर रिहा गर्ने, कैद पूरा हुन लागेकालाई छुट दिने र ज्येष्ठ नागरिकलाई रिहा गर्ने व्यवस्था मिलाउन लागि छ। बालबालिका पनि मुक्त हुनेछन्। महान्यायाधिवक्ता कार्यालयले अनुसन्धानमा थुनामा हुनुपर्ने व्यक्तिलाई धरौटी लिन वा हाजिरी जमानीमा छान्न निर्देशन दिने निर्णय गरेको छ। तर हत्या, अपहरण, बलात्कार, मानव बेचबिखन, लागु औषध लगायत गम्भीर प्रकृतिका मुद्दामा यो सुविधा लागू हुने छैन। यसैबीच सर्वोच्च अदालतले देशभरका न्यायालयमा आगामी आइतबारदेखि 2 साता नियमित प्रकृतिका सबै मुद्दाका सुनवाई स्थगित गर्ने निर्णय गरेको छ। सबै न्यायाधीशहरू सम्मिलित फुल कोर्टको हिजोको बैठकले महत्वपूर्ण र जरुरी प्रकृतिका केही सीमित निवेदन र सुनवाई बाहेक सबै काम कारबाही स्थगित गर्ने निर्णय गरेको हो। स्थिति सामान्य भए 2 सातापछि चैत 23 गते आइतबार अदालत खुल्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। कुनै समय नेपाल प्रहरीमा 41 जना प्रहरी नायब महानिरीक्षक DIG थिए। पछि यो संख्या 34 मा झर्यो। संख्या बढाउने बेला पनि किन बढाउन पर्यो भन्ने जवाफ तालुकदार
मन्त्रालय गृहसँग थिएन। बढाउँदा पनि राजनीतिक मुद्दाका नाममा झारा टार्ने प्रयास भएको थियो। अहिले फेरि डीआईजीको दरबन्दी आधा घटाउने तयारीमा गृह छ। तर यसले आफूहरूको करियर प्लानिङ प्रभावित हुने तर्क बहालवाला अधिकृतको छ भने पूर्व प्रहरी अधिकृत पनि सरकारी यो कदमप्रति सन्तुष्ट देखिँदैनन्। एक रिपोर्ट। 2046 यताका हरेक सरकारले आफू निकटका व्यक्तिलाई बढुवा गर्न संगठन तथा व्यवस्थापन सर्वेक्षण ओएनएम बिना नै मनलाग्दो दरबन्दी बढाउँदै आए। सरकारी रवैयाले यति बेला डीआईजी बढुवाको मुखैमा रहेका 41 जना एसएसपी को करियर प्लानिङ समेत प्रभावित हुने देखिन्छ। 2045 सालमा प्रहरीको संख्या 26,590 हुँदा 6 जना डीआईजी थिए। 5 वर्षपछि प्रहरीको संख्या 33,100 पुग्यो। डीआईजी को दरबन्दी पनि 8 मा उक्लियो। 2051 मा प्रहरीको संख्या बढेर 36,672 कायम हुँदा डीआईजी दरबन्दी पनि बढेर 9 मा पुग्यो। त्यसपछि क्रमशः 2054 मा 12 र 59 मा 15 पुर्याइयो डीआईजी को दरबन्दी। 2061 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारले 19 र 65 मा पुष्पकमल दाहाल नेतृत्वको सरकारले डीआईजी को दरबन्दी 23 मा पुर्यायो। 2066 मा माधव कुमार नेपाल नेतृत्वको सरकारले 30, त्यसपछि बाबुराम भट्टराई नेतृत्वको सरकारले 34 र देउवाले पुनः 74 सालमा डीआईजी को दरबन्दी 38 पुर्याए। 2075 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा डीआईजी को संख्या 41 पुग्यो। गत वर्ष सरकारले एआईजी दरबन्दी समायोजन गर्ने क्रममा डीआईजी को संख्या पनि घटाएर 34 मा झारेको थियो। कुनै समय नेपाल प्रहरीमा एआईजी को संख्या 16 पुर्याइएको थियो। हाल प्राविधिक सहित 4 जना मात्र छन्। प्रहरीभित्र अवकाश र त्यसको पदपूर्तिका लागि हुने बढुवा नियमित प्रक्रिया हुन्। तर राजनीतिक दाउपेच र संगठन भित्रकै अस्वस्थ प्रतिस्पर्धाका कारण यो संगठन सधैँ नीतिगत अस्थिरताको दलदलमा चुर्लुममा डुबेको छ। सरकार प्रहरी संगठनलाई पुनर्संरचनामा लैजाने तयारीमा पनि छ। देश संघीयतामा गएसँगै प्रहरीमा हाल कायम रहेको 79,523 दरबन्दी मध्ये करिब 50,000 प्रदेश प्रहरीमा समायोजन हुनेछन्, जसमध्ये 7 जना डीआईजीले प्रदेश प्रहरीको नेतृत्व गर्नेछन् भने बाँकी डीआईजी को दरबन्दी संघमा रहनेछन्। तर प्रहरी संगठनको तालुक गृह मन्त्रालयले केन्द्र मातहत रहने प्रहरीको संख्या घट्ने भएकाले 27 डीआईजी आवश्यक नपर्ने तर्क गर्दै संख्या घटाउने तयारीमा छ। संघमा डीआईजी को संख्या बढीमा 17 रहने गरी उसले ओएनएम समेत तयार पारेको दावी गरेको छ। तर पूर्व डीआईजी हेमन्त मल्लको बुझाइ भने यस्तो छ। दरबन्दी घट्यो भने हाम्रो भोलिको दिन करियर के हुने हो र अर्को दिन संहितामा जाँदाखेरि हाम्रो करियर के हुने हो। यस्तो करियरसँग चिन्तित भएको मान्छेले भोलिको दिन राम्ररी फङ्सन गर्ला नगर्ला यस्तै कुराहरू भयो भनेपछि भोलिको दिन अट्र्याक्सन हुँदैन। अट्र्याक्सन हुन सक्ने हुन्छ भनेपछि राम्रो मान्छे आउने जुन ढोका छ त्यो ढोका फेरि बन्द हुन्छ। गत माघ 29 गतेदेखि धेरै डीआईजी नियमित अवकाशमा गएपछि 5 प्रदेश निमित्तका भरमा चलेका छन्। एकातिर सुरक्षाको लिएर बस्नुपर्ने अधिकांश उच्च पद खाली छन् भने अर्कोतिर दरबन्दी कटौतीको हल्लाले बढुवाको मुखमा रहेका एसएसपी समेत काममा केन्द्रित हुन छोडेर शक्ति केन्द्र रिजाउन व्यस्त छन्। नेपाल प्रहरीका पूर्व एआईजी सुरेन्द्र शाह। नेपालको शान्ति सुरक्षाको अवस्था के हो, यसका चुनौती घटेका छन् कि बढेका छन्, त्यहाँबाट यसको चाहिँ कुरा सुरु हुनुपर्छ। कहाँ कतिजना मान्छे बस्ने भएर कसको कमान्डर को हुने भयो भन्ने कुरा चाहिँ सतही कुरा भयो। राजनीतिक तहबाट पोलिटिकल निर्णय हुन्छ, निजामती प्रशासनको निर्णय हुन्छ, त्यो प्रहरीले मान्नुपर्छ, त्यसमा कुनै दुविधा भएन। तर जसले काम गर्ने प्रहरी संगठन छ त्योसँगको सघन छलफल त हुनु पर्यो। ठाकुर गेवालीले नेपाल प्रहरीको नेतृत्व सम्हालेको पनि महिना दिन भन्दा बढी भइसक्यो। तर उनीपछिको डीआईजी को टुङ्गो नलागेको मात्र होइन, दैनिक शान्ति सुरक्षामा खटिनुपर्ने डीआईजी को बढुवा प्रक्रिया समेत ठप्प छ। बढुवा प्रक्रिया ठप्प हुँदा रिक्तता पनि सिर्जना भएको छ प्रहरी संगठनभित्र। 3 एआईजी सहित उच्च तहकै झण्डै 50 भन्दा बढी पद रिक्त छन् अहिले नेपाल प्रहरीमा। पूर्व एआईजी देवेन्द्र सुवेदी। प्रहरीको व्यवस्था ओन गर्ने सरकारले त्यो भित्र काम गर्ने कर्मचारीको वृत्ति विकासको जिम्मेवारी पनि त लिनुपर्छ होला कि पर्दैन? कुन चिजले यसलाई डाइनामिक बनाउँछ, कुन चिजले प्रोफेसनल बनाउँछ, कुन चिजले प्रोफेसनलिजममा लिएर जान्छ भन्ने कुनै पनि एलिमेन्टहरू मैले देखेँ। सरकारको दृष्टिकोण यो विघटन गर्न खोजिएको हो या यो व्यवस्थालाई रूपान्तरण गर्न खोजिएको? परामर्श र अध्ययन बिनै दीर्घकालीन योजना बेगर 80,000 जनशक्ति रहेको प्रहरी संगठन चलाउने प्रवृत्ति मुलुकमा नौलो कुरो रहेन। अब क्षणिक लाभ हानि मात्र हेरेर सुरक्षा संगठनको संरचना चलाउन खोज्दाको जोखिमतिर छन् सरकारले ख्यालै नगरेको गुनासो सुरक्षाविद इन्द्र अधिकारीको छ। सिङ्गो जीवन सुरक्षा क्षेत्रमा नै हैन एउटा पेशाको रूपमा अपनाएर ध्यान दिएकाहरूको लागि चाहिँ न्याय त हुनुपर्छ के फेरि पनि। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार।
पशुपति क्षेत्र विकास कोषले शुल्क लिएर गर्दै आएको विशेष पूजा हिजोदेखि स्थगित गरेको छ। सरकारले 25 जनाभन्दा बढी जम्मा नहुन गरेको आग्रहलाई मध्यनजर राखेर पशुपति क्षेत्रमा विशेष सतर्कता अपनाउन विशेष पूजा रोकेको कोषका संस्कृति महाशाखा प्रमुख प्रेमहरि ढुङ्गानाले जनाउनुभयो। यसैबीच सेतु महेन्द्रनाथको रथयात्रा पनि स्थगित भएको छ। रथयात्रा 1140 व्यवस्था समितिले रथयात्रा रोक्नु परेकोमा क्षमा याचना समेत गरेको छ। यस्तै काठमाडौँ महानगरपालिकाले यही महिना हुन लागेको विभिन्न जात्रा रोक्न अपील गरेको छ। महानगर प्रमुख विद्यासुन्दर साक्यले विज्ञप्ति जारी गरी घोडे जात्रा लगायतका जात्रा नमनाउन अपील गर्नु भएको हो। यसैबीच काठमाडौँ महानगरपालिका 12 नम्बर ओडाले आफ्नो क्षेत्रभित्रका केही मन्दिरमा हिजोदेखि प्रवेशमा रोक लगाएको छ। कोरोना भाइरस प्रति सतर्कता अपनाउन यस्तो निर्णय गरिएको ओडा कार्यालयले जनाएको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणबाट बच्न नेपाली सेनाको मध्य प्रेतना हेटौडाले आफू मातहतका सबै ब्यारेक गन र गोल्महरूलाई सतर्कता अपनाउन निर्देशन दिएको छ। प्रेतनाले 1 मिटर टाढा बसेर सामूहिक रूपमा बढीमा 5 जनाले खाना खान पाउनुपर्ने व्यवस्था गरेको छ। ब्यारेकको प्रवेशद्वारमै थर्मल गनले ज्वरो नाप्न थालिएको छ। बिदा बसेर आएकाहरूलाई 14 दिन क्वारेन्टाइनमा राख्ने व्यवस्था समेत गरिएको छ। चीनको वुहानबाट सुरु भएर 3 महिनामै विश्वका 150 भन्दा बढी मुलुकमा फैलिसकेको कोरोना भाइरस रोग कोभिड-19 संक्रमणको उच्च जोखिममा सबैभन्दा बढी 60 वर्ष उमेर समूह भन्दा माथिका छन्। विशेषज्ञहरूले यो संक्रमणबाट जोगिन सबै उमेर समूहका व्यक्तिलाई विशेष सावधानी अपनाउन आवश्यक हुने बताइरहँदा 60 वर्ष भन्दा माथिका र जुनसुकै उमेरका दीर्घरोगी रोग प्रतिरोधक क्षमता कम भएकाले थप सावधानी आवश्यक हुने जनाएका छन्। कोभिड-19 का शंकास्पद बिरामीको उपचारका लागि रूपन्देहीको रामनगर स्थित बन्द अवस्थामा रहेको धागो कारखानामा कोरोना अस्पताल सञ्चालन गर्ने तयारी गरिएको छ। अस्पताल आज साँझबाट सञ्चालन गरिने बताइएको छ। राजधानीमा रहेका 100 भन्दा बढी शय्याका निजी अस्पतालले अनिवार्य ज्वरो क्लिनिक सञ्चालन गर्नुपर्ने भएको छ। ती अस्पतालमा उपचारका लागि गएका बिरामीलाई अन्यत्र रेफर गर्न पाइने छैन। उनीहरूले बिरामीको निशुल्क उपचार गर्नुपर्नेछ। कोभिड-19 संक्रमणको त्रास फैलाएर बजारमा अनावश्यक रूपमा कृत्रिम अभाव निम्त्याउनेलाई सरकारले कारबाही गर्ने चेतावनी दिएको छ। खाद्य वस्तु लगायतको आपूर्ति सहज बनाउन 2वटा कार्यदल समेत गठन गरिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालको संयोजकत्वमा आपूर्ति व्यवस्थापन समन्वय समिति र वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण महाशाखा प्रमुखको संयोजकत्वमा मन्त्रालयका सम्बन्धित महाशाखाको सहभागिता रहेको आपतकालीन आपूर्ति व्यवस्थापन कार्यदलले आपूर्ति व्यवस्थापन गर्ने बताइएको छ। कुवेतले फागुन 29 देखि 2 सातासम्म लागू हुने गरी लकडाउन गरेको छ। उसले सबैलाई सार्वजनिक बिदा दिएको छ। अत्यावश्यक काम बाहेक कसैलाई कार्यालय आउन र बाहिरी क्षेत्रमा हिँड्न रोक लगाएको छ। त्यहाँ सम्पूर्ण अन्तर्राष्ट्रिय उडान बन्द छन्। यस्तै मलेसियाले बुधबारदेखि 14 दिनका लागि लकडाउन गरेको छ। सम्पूर्ण अन्तर्राष्ट्रिय उडान रद्द गरिएका छन्। मलेसियाका प्रमुख शहर सुनसान छन्। सडकमा गाडी र मोटरसाइकल अलिअलि चलेका छन्। उता साउदी अरबमा पनि अन्तर्राष्ट्रिय र घरेलु उडान बन्द छन्। सार्वजनिक सवारी साधन 14 दिनका लागि बन्द छ। मस्जिदहरूमा प्रार्थना गर्न रोक लगाइएको छ। खाद्यान्न र औषधि अभाव हुन दिइएको छैन। कर्मचारी र कामदारको सहमति बिना बेतलबी बिदा नदिन भनिएको छ। कतारले बाहिरबाट आउने आफ्ना नागरिकलाई रोक लगाएको छैन। सबैलाई अनिवार्य रूपमा कतारको 5 तारे होटलहरूमा क्वारेन्टाइनमा राखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। आयल निगमले इन्धनको मूल्य समायोजन गर्ने बेला 22 पम्पले इन्धन ढुवानी नगरेको भेटिएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घटिरहँदा यहाँ भने घट्ने अनुमान गर्दै ती पम्पले इन्धन ढुवानी गरेका थिएनन्। नोक्सानी हुने त्रासले ढुवानी नगर्दा आपूर्ति प्रणालीमै असर परेको थियो। पम्पले ढुवानी नगर्दा सर्वसाधारण घण्टौं लाइनमा बस्न बाध्य छन्। यसैबीच एटीएम कार्ड, मोबाइल ब्याङ्किङ तथा इन्टरनेट ब्याङ्किङमा कुनै पनि प्रकारको शुल्क नलाग्ने भएको छ। कोभिड-19 को जोखिमबाट बच्न ग्राहकलाई विद्युतीय कारोबार गर्न प्रोत्साहन गर्दै अर्को सूचना जारी नभएसम्मका लागि बैंक तथा वित्तीय संस्थाले शुल्क मिनाहा घोषणा गरेका हुन्। कोभिड-19 को डरले घरमा बस्ने क्रम बढेसँगै 3 दिन यता इन्टरनेट ब्यान्डविथ प्रयोग 30% सम्म बढेको छ। ब्यान्डविथ खपत बढ्दै गएपछि सेवा प्रदायकको क्षमता भन्दा बढी माग हुन थालेको इन्टरनेट सेवा प्रदायकहरूको संस्था स्पान नेपालका अध्यक्ष भोजराज भट्टले जानकारी दिनुभयो। यसैबीच घरमै आइसोलेसनमा बस्नेहरूले धेरै भिडियो हेर्दा इन्टरनेट सेवा प्रदायकलाई ब्यान्डविथ वितरणका लागि अप्ठ्यारो परेको भन्दै अनलाइन भिडियो स्ट्रिमिङ सेवा दिने नेटफ्लिक्सले भिडियोको गुणस्तर घटाउने भएको छ। युरोपभर 30 दिनका लागि भिडियोको गुणस्तर घटाउने कम्पनीले निर्णय गरेको हो। अब
अन्तर्राष्ट्रिय प्रसङ्ग दक्षिण कोरियाले उत्तर कोरियाले छोटो दूरीका 2 ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको दावी गरेको छ। स्थानीय समय अनुसार आज बिहान नै उत्तर कोरियाको पोङयाङ प्रान्तबाट पूर्वी सामुद्रिक क्षेत्रतर्फ सो मिसाइल प्रक्षेपण गरेको दक्षिण कोरियाली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उत्तरले यस महिनाको सुरुवातबाट मिसाइल प्रक्षेपणलाई तीव्रता दिइरहेको छ। अमेरिका र चीनले उत्तरका नेतासँग पटक पटक मिसाइल कार्यक्रम अन्त्य गर्नका लागि आग्रह गरे पनि उसले भने अटेर गर्दै आएको छ। अब खेल प्रसङ्ग नेपाल ओलम्पिक कमिटी एनओसीले विश्वव्यापी फैलिरहेको कोरोना भाइरस कोभिड-19 बारे नेपाली खेलाडीका लागि सचेतना कार्यक्रम सुरु गरेको छ। सम्भावित संक्रमणको पूर्व तयारीका लागि खेलाडीलाई कोरोना संक्रमण हुन सक्ने अवस्था र त्यसपछिका लक्षणबारे जानकारी गराइएको थियो। सातो बाटो स्थित एनओसी मुख्यालयमा हिजो आयोजित कार्यक्रममा आसन्न टोकियो ओलम्पिकमा नेपालबाट वाइल्ड कार्ड प्रवेशका लागि छनौट भएका खेलाडी, उनीहरूका प्रशिक्षक, 13औं दक्षिण एसियाली खेलकुदमा 1 भन्दा बढी स्वर्ण जित्ने चर्चित खेलाडीलाई एनओसी पदाधिकारी तथा चिकित्सक प्यानलका सदस्यहरूले कोरोना भाइरस र डोपिङ बारे जानकारी गराएका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी तथा केही तराईका भूभागमा मेघ गर्जन सहित वर्षा र चट्याङको सम्भावना रहेको महाशाखाको अनुमान छ। पश्चिमी र स्थानीय वायुको प्रभावले मौसममा बदलाव आएको मौसमविद शान्ति करेलको भनाइ छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:06 भयो भने सूर्यास्त भरे साँझ 6:18 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केसु र म इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।